पानी त त्यो ड्याम बारेपछि आइहाल्छ, त्यसलाई चाहिँ ठ्याक्कै ड्याम बार्ने हो, पानी चढिहाल्छ। पानीलाई फर्काउने कार्य अघि बढेको छ है दर्शक महानुभावहरू, ल हेर्नुहोस् पानी पैसा है ट्याङ्कीमा यहाँ पनि बोरा लाउने बेला भयो, मलाई एकदम खुसी लागिराखेको छ। हामीहरू अलिकति मिहिनेत गर्दै पानी च्याम्बरमा आइसक्यौँ, धेर पानी पनि उठाउनु नपर्ने रहेछ, धेर पनि खोला थुन्नु नपर्ने रहेछ, अलिकति थुन्दै पानी हाम्रो च्याम्बरमा पस्यो। म आज 16 दिनमा हामीले पहिलो इन्टेकमा र दोस्रो इन्टेकमा पानी लाउन चढाउन सफल भयौँ, धन्यवाद। आज यत्रो दिनको अन्तरालपछि हाम्रो जनताहरूको श्रमदानबाट निर्मित यो अहिलेको यो हाम्रो इन्टेकमा पानी छिर्नु छिराउनु पाउँदा आज पहिलोचोटि एकदम खुसी महसुस। दर्शक महानुभाव, केही समय पछाडि यहाँदेखि पानी त्यो च्याम्बरमा हालेर तल ट्याङ्कीमा पानी हालेर चाहिँ परीक्षण गर्ने तयारी भइरहेको छ। लगभग अब केही समय पछाडि यो टेस्टिङ कार्य हुनेछ। यो चाहिँ च्याम्बर हो, यो च्याम्बरबाट चाहिँ तल आउटपुट ट्याङ्कीसम्मको यो दुरीमा चाहिँ आज यो पानी हालेर चाहिँ यहाँ परीक्षण गरिँदैछ। त्यसको लागि चाहिँ यहाँ यो पाइपलाई सेटअप गर्ने कार्य भइरहेको छ। अनि यहाँ केटाहरूले पानी उठाउँछ, लो त कसै पनि नछिर्दो रहेछ, यत्रो दिन हामीले दुःख गरेको छ, पानी त त्यो ड्याम बारेपछि आइहाल्छ, त्यसलाई चाहिँ ठ्याक्कै ड्याम बार्ने हो, पानी चढिहाल्छ। जोडेपछि पार्ने, किनभने यो पानीले खोला लाउने पाइप पनि लाग्छ, पाइप पाइपबाट हाल्ने यो पाइपहरू तयारी गर्दै गर्नुपर्छ, यो पाइप लगाइदिने क्या एकछिन। कामले आउँदैछु ल, अब यो सामान सुताउन गम गाह्रो छ, काहीँ पनि किराना पसल हो र त्यहाँ लोन बेल सामान पनि
अहिले भर्खरै सेटअप गरे हो यो माथि बन्द गर्ने होला म दाइले गर्नु दाइ त्यो बोरा पानी चुहियो है नहुने नहुने रहेछ कमेरमा त ल्याउँछ पानी चुहिरहेको छु भोलि त्यो भिड हेर्न जान्छु आउँछु बिहानै साथीहरू दस बजी हामी दुईजना आउँछु डाँडा पुगेपछि ठुलो भिड छ त्यो भिड माथिबाट गयो एकजना कहिले यहाँ होइन त तलतिर चाहिँ यहाँ यहाँ त क्याप गर्नु अरे कपडा चाहिन्छ त पुग्छ यहाँ पनि पुस्किनुपर्छ क्या त्यो नाटकको पानी क्या अनि जानु पर्छ पहिला मुनि नै टाल्नुपर्छ हो त्यसरी माटो हाल्दै भित्र यो जोडेर भोलि अनि त्यहाँ गर्नु पर्छ नि भरि ट्याङ्की त अनि कहाँ कहिले सफा गर्छ अघि यो तिन गरेर आएको थिएन त आएको थिएन पानी तर पानी नहालिकन जस्तो साप्लेको बिगारेको छ पानी हाल्नु लागेर रेडी बनाएर चाहिँ यहाँ गर्ने भनेर जस्तो साप पनि लामा यसो किरिङ गर्नु त भनेर गरिहालौँ यस्तो पुछेको त के जस्तो पाठेको नर्सेकेर
मामा नामै याक थु लाग्नुपर्छ होइन उता उता चाहिन्छ यो परेको नजोडिकन पानी सञ्चालन गर्नु मिल्दैन। अब आधा घन्टा दर्शक महानुभाव, केही समय पछाडि यहाँदेखि पानी त्यो च्याम्बरमा हालेर तल ट्याङ्कीमा पानी हालेर चाहिँ परीक्षण गर्ने तयारी भइरहेको छ। लगभग अब केही समय पछाडि यो टेस्टिङ कार्य हुनेछ। यो ऐतिहासिक कार्य चाहिँ आज यहाँ हुने भएको छ। आज लगभग आज धेरै दिनको यो मेहनत पश्चात यो च्याम्बरमा पानी हाल्ने कार्य भइरहेको छ, जहाँ आज चाहिँ टेस्टिङको लागि मात्रै यो पानी हाल्ने भनिएको छ। लगभग यहाँ पाइपहरूको सेटअप भइसकेको छ, तल अलिकति एक ठाउँ बाँकी छ, नत्र लगभग अब यो खोलालाई यो च्याम्बरमा फर्काउने तयारीको लागि उहाँहरू तयारी अवस्थामा उहाँहरू हुनुहुन्छ। जस्तो कि म तपाईँहरूलाई यहाँ पानी हालेको त्यो दृश्यहरू पनि देखाउनेछु दर्शक महानुभावहरू। सेट भएको छैन अझै, लगभग कस्तो लाग्छ पानीलाई फर्काउने कार्य अघि बढेको छ है दर्शक महानुभावहरू। ल हेर्नुहोस् भइहाल्छ।
हुन्छ पाइप त अलिक लामोसँग गरेर हुँदैन कि पाइप लामो पाइप अलिक लामो बनाएर बाँच्नु पऱ्यो नि त गाह्रो त फेरि क्यामै लाग्नु पऱ्यो भाइ बिमार हुन्छ भनेर चलाएर धेरै भिजो पाल्नुहरू के ल्याएको छ खानु यो खोला फर्केर आएर लगभग अब चाहिँ च्याम्बरमा पानी छिर्ने नै भयो है अब
पानी लगभग यहाँ आइपुगिसकेको छ। ल यहाँ अब पौडी खेले भयो। अब यहाँ पनि बोर लाउने बेला भयो। पहिलो पानी है यो हामीले कति दिन बाद अहिले कति दिन भयो आफ्नो शुक्रबार सोह्र दिन आज सोह्र दिनको बाद यति सबैभन्दा आज घरालीवासीहरूले सोह्रौँ दिन जुन पक्को खोलामा श्रमदान गरेर जुन खानेपानीको ट्याङ्की निर्माण गरिरहेका थियो भने लगभग आज सोह्रौँ दिनको यो बादमा चाहिँ आज यो च्याम्बरमा पानी हाल्ने कार्य भएको छ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ, एकदमै खुसीको खबर, अत्यन्तै खुसीको खबर हो यो। उहाँहरू एकदम खुसी पनि हुनुभएको छ किनभने हामीले गरेको कार्यले आज जुन यो ट्याङ्कीको यो च्याम्बरमा पानी हालेर टेस्टिङ गर्दाखेरि टेस्टिङ गर्नु पाउँदाखेरि अत्यन्तै अत्यन्तै खुसी भएछ। ल दर्शक महानुभावहरू पाइपमा पानी जान्छ होला यसमा तल ए तल जोड्ने बेला बेला होइन अब त पानी के त भइसक्यो यसो जाँदै होला है किनकि दुलो छ नि त तरको ट्याङ्कीमा पनि लाउनुपर्छ होला ढुङ्गा सम्भवले के नै रहेछ र पहिलोचोटि हामीले यो हाम्रो च्याम्बरमा खानेपानीलाई टेस्टिङ गरेका छौँ होइन, कस्तो महसुस भइरहेछ तपाईँलाई? मलाई एकदम खुसी लागिराखेको छ। हामीहरू अलिकति मिहिनेत गर्दै पानी च्याम्बरमा आइसक्यो, धेर पानी पनि उठाउनु नपर्ने रहेछ, धेर पनि खोला थुन्नु नपर्ने रहेछ, अलिकति थुन्दै पानी हाम्रो च्याम्बरमा पस्यो। म चाहिँ एकदम खुसी छ। अब यहाँदेखि अब हामी उता पल्लोमा ट्याङ्कीमा झार्ने प्रोसेसनमा चलिराखेको छ। त्यति नै हजुर, आज हामीले यो धरान एघार उपनगरपालिकामा 11 र 17 नम्बर वडालाई जो हामीले इन्टेक पोइन्टबाट पानी लाने काम भइरहेको थियो, तर आज 16 दिनमा
हामीले पहिलो इन्टेकमा र दोस्रो इन्टेकमा पानी लाउन चढाउन सफल भयौँ। धन्यवाद। यति छ। कस्तो लाग्यो आज हामीले इन्टेकमा पानी टेस्टिङ गर्यौँ होइन? नमस्कार, म बिहान विश्वास, एकदम खुसी लागेको छ। हाम्रो मेहनत रङ ल्याएको छ भन्छु म चाहिँ। केही भन्नु छैन, केही भन्नु छैन। सोह्रौँ दिनको आजको यो बातमा होइन, हजुर, हामीले यो च्याम्बरमा पानी परीक्षण गरिसकेका छौँ होइन, अलिकति यसको बारेमा भनिदिनुहोस् न। आज यत्रो दिनको अन्तरालपछि हाम्रो जनताहरूको श्रमदानबाट निर्मित यो अहिलेको यो हाम्रो इन्टेकमा पानी छिर्नु छिराउनु पाउँदा आज पहिलोचोटि एकदम खुसी महसुस भएको छ, किनभने अहिले चाहिँ हाम्रो पसिना गरेको श्रमहरू अहिले सार्थक जस्तो भइरहेछ, पानी आइरहेको छ, छिरिरहेको छ। अहिले अझै पाइप जोड्ने कार्यक्रम हुँदैछ, परीक्षण गर्दैछौँ, त्यो पाइप जोडेपछि हामी पूर्ण रूपमा फेरि पानी एकतालि फालेर उता रिजर्भ एकतालि हाम्रो प्लान छ।